कतार एक्सपोमा जति पनि भाग लिएका कन्ट्रीहरु छन् तिनी सबैको फ्ल्याग चाहिँ यहाँनिर राखिएको छ, जसमध्ये हाम्रो झण्डा चाहिँ वहाँनिर छ है। सो अहिले चाहिँ कतारको माहौल यस्तो छ कि हर कसैले वेलकम गरिरहेको छ, स्पेशली जो यहाँको सिटिजनहरु छ। यहाँ चाहिँ देश वाइज एउटा घर जस्तो बनाइरहेको रहेछ, जहाँ कि त्यो देशले अब के देखाउन राखेको छ त्यो चिजहरु राखेको छ। जस्तो यहाँनिर चाहिँ अंगोला भन्ने एउटा देश, त्यस्तै यता लेफ्ट साइडपट्टि राइट साइडपट्टि पनि छ र लेफ्ट साइडपट्टि अझ अगाडि अरूहरु पनि छ। हामी चाहिँ यहाँ खोजिरहेको छौं नेपाललाई। नेपालको घर चाहिँ कहाँ छ, जहाँ कि हाम्रो नेपालले देखाउन राखेको चिजहरु चाहिँ के छ, हामी त्यो चिजलाई अवलोकन गर्नेछौं। अहिले जुन यो हामी घुमिरहेको छ यो युएई को ल्यान्डमा आवर कोरमा छौं अहिले चाहिँ, जुन कि युएई मा का कुराहरु युएई ले अहिलेसम्म के गरिरहेछ र के गर्दैछ र के गरिसक्यो ती कुराहरुलाई यहाँ चाहिँ एक्सप्लोर गर्न सकिन्छ। यहाँ स्क्रिन देखि लिएर यिनीहरुले ठाउँ-ठाउँमा त्यो चीजहरु राखेर पनि देखाइरहेको छन्। देशको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अहिले हामी चाहिँ कुवेतकोमा छौं र यो कुवेतको हेर्दाखेरि चाहिँ केही अलग भिन्नै छ। यस्तो कुराहरु यिनीहरुले देखाइरहेको छ कि वाउ। स्विजरल्यान्ड पनि भेट्यो, पोर्चुगल पनि भेट्यो, इरान पनि भेट्यो। नेपाल कहाँ छ? नेपाल विल भेरी सुन विल फाउन्ड नेपाल। अझैसम्म पनि हामी नेपालकै खोजीमा छौं। नेपाल पनि यतै कहीँ हुनुपर्छ, सोधे त थाहा भइहाल्थ्यो, तर सोध्नु भन्दा हामी जस्ट हेर्दै हिँडिरहेको छौं। कहीँ त त्यो पक्कै पनि भेट्टेला। यहाँ एउटा चीज देखियो, जुन चीज चाहिँ यहाँ भुइँमा छ, के रे दाइ? हाम्रो सल्लाह नेपालको हामीले आगो बाल्छौँ। यस यहाँ चाहिँ भुइँमा देखिरहेछ, सायद पछिको मल हो यो। के गर्नु थियो दाइ हामी नेपालमा भएको भए? आगो बाल्थ्यौँ भाइ, आगो बाल्ने मजाले आगो ताप्ने गर्थ्यौँ। त्यस यहाँ चाहिँ पछिको लागि मल हो कि जस्तो लाग्छ मलाई। ठाउँहरु घुम्न एकदम मजा आइरहेको छ। हरेक कन्ट्रीहरु देखिरहेको छ, तर नेपाल चाहिँ आजसम्म हामीले भेटिरहेको छैन र हामीले कसैलाई सोधेको पनि छैन, किनकि हामी खोज्दै अरूहरुलाई पनि हेर्दै गइरहेछौं। नेपाल पक्कै पनि उता पछाडी कुनामा छ जस्तो छ। हामी टर्कीको नजिक छौं अहिले चाहिँ। यो चाहिँ इटालिया गार्डन रहेछ, द गार्डन अफ फ्युचर। There is a cup here. Okay. You should take this up. When it's grow, okay. Yeah, cut it and you put can another one. for So the roots, it will grow up inside the tank. So it will reduce the space and you will reduce the waste of water. Same water, keep recycling. Yeah. Okay. यो एक्सपो भित्र चाहिँ अहिले चाहिँ हामी कतारकोमा छौं। तपाईले त्यहाँ देख्न पनि सक्नुहुन्छ वेलकम टु कतार पेभिलियन भनेर लेखिएको छ। अब यहाँ हेर्नुस् हामीले के कुराहरु छ त। यहाँ यिनीहरुले जुन डिस्प्लेमा राखेको यो छ नि, यो फेरि नेचुरल रहेछ के, आर्टिफिशियल पनि हैन। कति यहाँ ओइलाइसकेको छ। फाइनली भेट्यो। यहाँनिर चाहिँ नेपालको स्टल रहेछ। र यदि कसैले खोजिराख्नु भएको छ नेपाल कहाँ छ भनेर भन्दाखेरि यसको नम्बर चाहिँ 72A। यदि तपाईँ इन्ट्रान्सबाट आउनुभयो भनेदेखि लेफ्ट साइडपट्टि मोड दिनुभयो र लेफ्ट साइडपट्टिको लास्ट स्टल चाहिँ नेपालको स्टल रहेको छ। सो बन्दैछ, धेरै देशहरू छन् जुन कि अझै पनि बन्दैछन्। कम्प्लिट भएका केही देशहरू मात्र छन्। वेलकम किङडम अफ साउदी अरेबिया। अहिले चाहिँ हामी साउदीको स्टल, साउदी अरेबियाको चाहिँ स्टार्टिङ डोर यहाँबाट रहेछ। अहिले चाहिँ हामी इरानमा छौँ। धेरै कुराहरू छन् जुन हेर्नको लागि, अझै कति कुराहरू छन् जुन कि बनाउनै बाँकी छ, बन्दैछन्। भर्खर त यो सुरुवाती दिन हो, आउँदो 1 महिनापछि त अझै नै यहाँ बब्बाल हुन्छ। धेरै कुराहरू थपिन्छन्, धेरै इभेन्टहरू हुनै बाँकी छन्। Thank you. Thank you.
टर्कीको छेउमा यहाँ जुन आइसक्रिम बेचिरहेको छ यो आइसक्रिम सुरुमा हामीलाई लाग्यो कि केही पनि चार्ज लिँदैन होला सबैलाई सित्तैमा खुवाइरहेको छ जस्तो लाग्यो एउटा दुईटा मान्छेले पैसा नदिकन पनि खाइरहेको थियो हामीले सोच्यौँ कि पैसा होइन होला भन्यौँ होइन लन त दुईटा लिए भन्यौँ एउटा मागेर सोध्न पर्ने रहेछ हामी पनि त्यस्तै दुईटा लिइहाल्यौँ र दुईटा लिएर जब हामी हिँड्न खोज्यौँ त्यसपछि त एक्सक्युज मी भन्छ किन भनेको त 25 इच भन्छ 25 रुपियाँको आइसक्रिम आई मिन 25 रियाल कतारी रियाल 25 को आइसक्रिम है अब कसैले नेपाली कति हुन्छ भन्नुहुन्छ भन्दाखेरि 25 into 36.50 अहिलेको रेट चलिरहेको छ किन बवाल होला भन्नु त्यस्तो बवाल केही छैन नर्मल नै छ है सचेत रहनु होला यस्ता स्टलहरू थुप्रै हुन्छन् जहाँ कि आइसक्रिमदेखि लिएर थुप्रै कुराहरू बेच्न राखिरहेको हुन्छ पैसा लाग्छ कि नै भनेर चाहिँ सोध्न नबिर्सनु होला लजाउनु भयो भनेदेखि हामी जस्तै 25-50 रियाल तिर्न बाध्य हुन्छ एउटा आइसक्रिमलाई तिर्खा लगाइरहेको थियो तर आइसक्रिमले भयो भने हामीले प्याज मेटाइरहेको छौँ भन्दै जस्ट 5 मिनट हो यो पनि एउटा एक्सपिरियन्स हो ल त साथीहरू भिडियोमा यसलाई यति नै यदि भिडियो मन पऱ्यो कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला जय नेपाल बाइ बाइ